नमस्ते, म अनिक राणा, तेस्रो लिङ्गी महिला। बुद्ध टेलिभिजनको प्रस्तुति यो कार्यक्रम परिवर्तन। आदरणीय दर्शक महानुभावहरू, हामी हरेक साथ आइसे समय यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ। आज पनि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु एउटा नयाँ पाहुना, नयाँ कुरा, नयाँ विषयलाई लिएर। भर्खर मात्रै सम्पन्न भएको आरएनस स्टाइलको प्रस्तुतिमा मिस्टर एन्ड मिस पश्चिमाञ्चल 2018 सिजन टूको विजेता हुनुहुन्छ आज हामीसँग छलफल गर्नको लागि। आज हामी उहाँसँग बसेर एउटा यङस्टरमा हुने भावनात्मक कुराकानीहरू लिएर चाहिँ अगाडि बढ्नेछौँ। यङ जेनेरेसनमा चाहिँ के कस्ता खालका प्रविधिहरू छन्, के कस्ता खालका विकृतिहरू भइरहेका छन्, र यङ जेनेरेसनहरूले चाहिँ के कस्ता खालका कामहरू गर्न सक्छन् भन्ने विषयमा चाहिँ छलफल गर्नेछौँ। त्यो विषयलाई लिएर छलफल गर्नको लागि आज स्टुडियोमा पाल्नुभएको छ मसँग मिस्टर एन्ड मिस पश्चिमाञ्चल 2018 विजेता सागर खत्रीजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सागरजीलाई। धन्यवाद म्याम। सर्वप्रथम त यहाँलाई शुभकामना सँगसँगै बधाई। यहाँ चाहिँ मिस्टर एन्ड मिस पश्चिमाञ्चल 2018 विजेता हुनुभएको छ, अनि कस्तो अनुभव गरिरहनु भएको छ? म आफैले आफूलाई निकै भाग्यशाली र एकदम गौरवशाली ठानिरहेको छु, किनभने यो पश्चिमाञ्चलको एउटा महत्त्वपूर्ण ताज आज मेरो शिरमाथि सजिएको छ। एकदम म आफैले आफूलाई हर्षान्वित ठानिरहेको छु। यहाँ अहिले कलेजको विद्यार्थी पनि हुनुहुन्छ, होइन? कस्तो छ कलेजको लाइफ? अहिले कलेज लाइफ चाहिँ मेरो चाहिँ अहिले भर्खर मात्रमै फोर्थ सेमिस्टरको एक्जाममा धेरै नजिक आउँदैछ, त्यसै कारणले म चाहिँ अहिले कलेज आफ्नो पढाइतिर अलि व्यस्त रहेको छु। यहाँ चाहिँ अब ब्याचलरमा हुनुहुन्छ, फोर्थ सेमिस्टर गर्दै हुनुहुन्छ र इक्जाम पनि नजिक आउँदैछ। इक्जाम सँगसँगै पनि यहाँले चाहिँ आफ्नो मोडलिङ क्षेत्रलाई पनि अगाडि बढाइसक्नु भएको छ, होइन? मोडलिङ क्षेत्र र पढाइलाई चाहिँ निरन्तरता दिँदाखेरि कतिको ह्याम्पर भइरहेको छ? त्यति साह्रै यो मोडलिङ क्षेत्र र मेरो यो पढाइतिर मैले चाहिँ दुवैलाई सन्तुलित गर्ने तरिकाले लिइरहेको छु। अहिले चाहिँ मैले एक महिना जति भयो म चाहिँ अलिकति थोरै हल्का व्यस्त यो मोडलिङ क्षेत्रतिर अलिकति ब्रेक लिएर चाहिँ मैले पढाइतिर फोकस गरिरहेको छु। कस्तो छ युवाहरू, होइन? जस्तो अब अहिले हामी भनेको चाहिँ भर्खर मात्र स्थापित भएको यो राजधानीहरू बुटवल, होइन? कस्तो छ अवस्था युवाहरूको मोडलिङ क्षेत्रमा? यो युवाहरूको निकै यो मोडलिङ क्षेत्रमा निकै आकर्षित छन् युवाहरू। आजको युगमा जति पनि युवाहरूलाई यो मोडलिङ क्षेत्रतिर हल्का एक किसिमको क्रेज जस्तो छ। सर्वप्रथम त यो युवाहरूलाई म के पनि भन्न चाहन्छु भने आफ्नो यो एउटा इन्ट्रेस्ट हुनु पऱ्यो, प्यासन हुनु पऱ्यो, र यसमा अनुशासन, लगनशीलता र मेहनत चाहिँ अवश्य गर्ने भने एउटा सफलतामा पुग्न सकिन्छ। पक्कै पनि अब एउटा प्यासन, होइन, एउटा भ्यू नभइकन यहाँले पनि यो विनरको होइन यो शिरमा ताज चाहिँ पक्कै पनि पाउनु भएको छैन, होइन? एउटा प्यासन चाहिँ हुनु नै पर्छ। कस्तो थियो अनुभव यहाँको, जुन त्यो मिस्टर एन्ड मिस पश्चिमाञ्चलमा जति बेला भिड्नुभयो, होइन, र जति बेला यो ताज सहरमा आउनुभन्दा अगाडिको जुन सिचुएसन थियो, अनुभव कस्तो रह्यो? सर्वप्रथम त यो मेरो मिस्टर एन्ड मिस पश्चिमाञ्चल सिजन टूमा यो मेरो दोस्रो यात्रा हो भनौँ। सुरुमा चाहिँ म नेपाल रोल मोडलमा म पार्टिसिपेट भएको थिएँ, जहाँ मैले धेरै कुरा सिक्न पाएँ। त्यहाँ सिकेको अनुभवले चाहिँ यो मिस्टर एन्ड मिस पश्चिमाञ्चलमा धेरै सहयोग गर्यो, र मेरो अनुभवको कुरामा चाहिँ मैले सम्झिनै पर्ने नाम, मैले जीवनभर भुल्न नहुने नाम मिस्टर रेशभ नेपाने सर एन्ड सुजित बस्याल सर, उहाँहरूले चाहिँ ममाथि अब एक्सपिरियन्स भइसकेको छ, यसमा अलिकति पनि केही पोटेन्सिलिटी छ, यसले केही गर्छ भनेर म आफैलाई विश्वास गर्नुभयो, र तैँले गर्नुपर्छ, फेरि एकचोटि ट्राई गर्नुपर्छ भनेर मलाई बिलिभ गरेर ममाथि एउटा विश्वास राखेर यो मिस्टर पश्चिमाञ्चलको लागि ट्राई गर्नु भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले पनि मेरो तर्फबाट मैले आफ्नो मेहनत, लगनशीलता र अनुशासन यो यी तिनै कुरा मैले मेरो तर्फबाट सक्दो बेस्ट दिएँ। अनि त्यसैमाथि साथ आज यो म विजेता बन्नुमा पछाडि हजुरहरूको यो सबैको माया, साथ र आशीर्वादले गर्दा हो जस्तो मलाई लाग्दछ।
कसै न कसैको साथ माया र हिम्मत भएन र हौसला भएन भने केही पनि काम गर्न सकिँदैन भनिन्छ होइन. एकैछिन हामी अब सागरजीको आफ्नो व्यक्तिगत जीवनतिर जान चाहेँ म होइन. कस्तो छ पारिवारिक अवस्था जुन एउटा युवा छोरा होइन पढाइलाई निरन्तरता दिँदा दिँदा मोडलिङ क्षेत्रमा लाग्दाखेरि पारिवारिक आवाजहरू पक्कै पनि उठेका होलान् होइन. कतिपय ठाउँमा सकारात्मक छ होला नि कतिपय ठाउँमा नकारात्मक पनि हुनसक्छ. के भयो यहाँको परिवारले चाहिँ कस्तो खालको चाहिँ निचोड दिनुभयो यहाँलाई? मेरो यो परिवारको विषयमा कुरा गर्नुभन्दा मेरो मम्मी मलाई जन्म दिने मेरी आमा उहाँले गर्दा नै आज म जे जस्तो छु म यो जुन पद पाएको छु जुन उपाधि मैले जित्न सकेको छु उहाँको माया र साथले गर्दा उहाँले चाहिँ मलाई एकदमै जस्तो जुनसुकै बेलामा पनि मेरो मम्मी मेरो साथमा सधैँ हुनुहुन्थ्यो र बाबाले पनि मलाई सुरुमा त पढ्दैन त अब आफ्नो पढाइतिर ध्यान दिए यसबाट केही ऊ हुने होइनस् तैँले सक्दैनस् अलिकति त सिधा छस् सोझो छस् अलि अगाडि बढ्न सक्दिनस् भनेर भन्दै हुनुहुन्थ्यो. त्यही पनि मैले चाहिँ होइन ड्याडी म गर्न सक्छु मेरो यो इन्ट्रेस्टको कुरा हो भनेर भने अनि पछि सुरुमा ड्याडीले चाहिँ अलिकति रोक्नु भएको थियो तर पछि पछि चाहिँ मेरो यो फिनाले हेर्न आउने बेलामा ड्याडी पनि हुनुहुन्थ्यो मेरो दिदी मेरो माइजू मेरो छिमेकी आन्टीहरू सबै मलाई सपोर्ट गर्न आउनुभएको थियो अनि ड्याडीले चाहिँ मेरो फिनालेमा जब म क्राउन पाइसकेँ एकदम खुसी हुँदै मलाई अँगाल्दै मायाको साथ भन्नुभयो र मेरो दिदी हुनुहुन्छ मेरो दिदीले पनि एकदमै सहयोग गर्नुभयो. पारिवारिक स्थितिमा मेरो परिवारजन मात्रै नभएर मेरो मलाई असाध्यै माया गर्ने मेरो दाई दिदीहरू जो अहिले विदेश हुनुहुन्छ म सम्झिन चाहन्छु उहाँ अमी खत्री दाई अशोक खत्री दाई र सुषमा कार्की दिदी उहाँले त मेरो लागि धेरै ठुलो सहयोग गर्नुभएको थियो. भनेपछि यहाँको परिवारले चाहिँ यो मोडलिङ क्षेत्रलाई पनि त्यत्तिकै सपोर्ट गर्नुभएको छ जतिको चाहिँ यहाँको अध्ययन अध्यापनमा चाहिँ छ होइन. हाम्रो पनि शुभकामना यहाँको अध्ययन चाहिँ निरन्तरता रहिरहोस् धेरै पढ्नुहोस् होइन अनि शिखर चुम्न सफल हुनुहोस्. भनेपछि अबको दिनमा चाहिँ के गर्ने चाहिँ सोचमा हुनुहुन्छ? अहिले अब मैले यो मिस्टर पश्चिमाञ्चल उपाधि पाइसकेपछि मैले भर्खर मात्रै त धेरै ठुलो अगाडिको केही सोचेको छैन केही टार्गेट त्यस्तो गरेको छैन यो फिल्डप्रति. अबको मेरो अल्टिमेट टार्गेट भनेको चाहिँ सर्वप्रथम त मैले अहिले दोस्रो इयर बिबिए तिलोत्तम क्याम्पसमा अध्ययनरत रहेको छु. सर्वप्रथम त मैले यो मेरो आफ्नो ब्याचलर स्टडी कम्प्लिट गर्नु छ अनि त्यसमाथि हेर्दै जाउँ सबै कुराहरू जुट्यो भने मैले आगामी दिनहरूमा केही फेरि नयाँ एउटा कम्पिटिसनमा भिड्ने सोचिरहेको छु. एकदमै एउटा सोच नयाँ प्लानिङ चाहिँ हुनै पर्छ होइन. जस्तै इस्टर पश्चिमाञ्चल जितिसकेपछि भनिन्छ नि अब जस्तै यहाँ त एउटा एम्बेसडर जस्तो पनि भइसक्नु भएको छ एउटा पश्चिमाञ्चलको लागि चाहिँ आरएन्स स्टाइलको टिमबाट चाहिँ होइन. हजुर अन्त एम्बेसडर भइसकेपछि चाहिँ के कामहरू चाहिँ गर्नुपर्दो रहेछ? एम्बेसडर यो एउटा गरिमामय पद हो जस्तो अब हामी जस्तो युवाहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि एउटा प्रेरणाको स्रोत एउटा आशाको किरण भएर हो हामीहरूले नै देशको कर्णधार हो हामीहरूले नै देश विकासको लागि ठुलो गति ठुलो फर्को मार्न सकिन्छ भनेर चाहिँ अब सबै क्षेत्रहरू जस्तै हुन्छ यो मोडलिङ क्षेत्रबाट पनि यसबाट सकारात्मक पक्षहरूलाई अगाडि सारेर आफ्नो भित्र लुकेको आफूभित्र रहेको प्रतिभाहरूलाई बाहिर प्रस्फुटन गरेर चिनिनु र अरूलाई केही राम्रो सन्देशमूलक कामहरू गर्न सकिन्छ. बुटवलका युवाहरू होइन जो यो मोडलिङ क्षेत्रमा लाग्नु भएको छैन अथवा पढाइको आफ्नो पढाइलाई पनि निरन्तर दिन सक्नु भएको छैन कति साथीहरू चाहिँ लागु पदार्थतिर पनि लाग्नु भएको अवस्था पनि छ त्यस्ता युवाहरूलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ? सर्वप्रथम त यो हाम्रो जीवन एकचोटि पाइने जीवन हो. मैले चाहिँ के भन्न चाहन्छु भने हामी जस्ता युवाहरू यस्तो नराम्रो खराब कामहरू कुलतमा फस्नु हुँदैन एकदम राम्रो गर्न नसके पनि आफ्नो तर्फबाट चाहिँ राम्रो गर्नुपर्छ. यो लागु औषधको प्रयोग नगर्ने आफ्नो सोच बदल्ने अनि विभिन्न क्षेत्रहरूमा आफू इङ्गेज भयो भने त्यसैमा
नया नया कुराहरू हजुर सिक्न पाइन्छ त्यो भन्न चाहन्छु म भनेपछि अब त्यो लागु औषधि चाहिँ त्योबाट टाढा हुनुपर्छ र त्योभन्दा टाढा भयो भने एउटा नयाँ प्लानिङ नयाँ सोच होइन नयाँ क्रियाकलाप गर्न सकिन्छ भन्ने एउटा चाहिँ यहाँको पनि एउटा सोच हो त्यो सोचलाई चाहिँ हामी पनि आत्मसात गर्छौँ भनेपछि अहिले आर्यन स्टाइलले अब फर्दर के गर्दैछ फर्दर इयर फर्दर चाहिँ अब हाम्रो नयाँ प्रोजेक्टका साथ आर्यन स्टाइल उपस्थित हुँदैछ हजुरहरूको माझमा अहिले चाहिँ नेपाल सोल मोडलको सिजन टू अब भर्खर हाम्रो अडिसन फर्म खुलिरहेको छ अब देशका विभिन्न ठाउँहरूमा हामी अडिसन गर्न जाने सरहरूले कुरा गर्दै हुनुहुन्छ र यसलाई चाहिँ एउटा जस्तो पनि यो बुटवल क्षेत्रमा धेरै ब्युटी पेजेन्टहरू हुन्छ हामीहरू चाहिँ अरूभन्दा केही भिन्न गरेर देखाउँछौँ हाम्रो काम बोल्छ हाम्रो कुराभन्दा पनि काम गरेर देखाउँछु भन्ने हाम्रो मोटिभको साथ एउटा नयाँ प्रोजेक्टमा हामी लाग्दैछौँ एकदमै जस्तो यहाँ जुन कलेजमा पढ्नुहुन्छ त्यो कलेजबाट चाहिँ म्याक्सिमम् नम्बरको विद्यार्थीहरू चाहिँ मोडलिङ क्षेत्रमा हुनुहुन्न भन्ने चाहिँ हामीलाई पनि थाहा छ होइन अनि अब त्यो भाइ बहिनीहरू पनि एउटा मोटो लिएर चाहिँ यो क्षेत्रमा प्रवेश गरून् भन्नको लागि चाहिँ यहाँले चाहिँ के सुझाव दिन चाहनुहुन्छ मैले यो आगामी आउने पिँढीहरूलाई चाहिँ यो मोडलिङ क्षेत्रमा आफूहरू यो भन्दा पनि कसैको जीवनको रोल मोडल युवाहरूलाई चाहिँ कसैको जीवनको रोल मोडल बन्न म आग्रह गर्छु किनभने आफूले गर्दा कसैको जीवनमा कसैको ओठमा मुस्कान ल्याउन सकिन्छ भने मलाई लाग्छ त्यही नै रोल मोडल हो त्यसैले नै गर्दा त्यही नै प्रेरणाको स्रोत हुन्छ जस्तो मलाई लाग्दछ यहाँको जीवनको रोल मोडल चाहिँ को मेरो जीवनको रोल मोडल चाहिँ मेरी आमा आमा आमाभन्दा ठुलो जीवनमा रोल मोडल त कोही पनि हुन सक्दैन होइन नौ महिना कोखीमा राखेर दस्तारा दुध खाएर हुर्काउने आमा नै हुन् र पहिलोचोटि त्यो बच्चा बोल्न सिक्छ त पहिलाचोटि आमा नै भन्न सक्छ होइन त्यसैले त्यो आमा जस्तो ठुलो रोल मोडल जिन्दगीमा अरू कोही नहुन सक्ला यो यहाँको अनुभवलाई चाहिँ मैले मात्रै होइन संसारमा जति पनि व्यक्तिहरू हुनुहुन्छ मानिसहरू हुनुहुन्छ उहाँहरूको सबैको रोल मोडल आमा नै हो आमालाई चाहिँ रोल मोडल बनाउनु भयो यसको लागि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद सागरजी भर्खर मात्रै अब फोर सेमेस्टरको इक्जाम दिने तयारीमा हुनुहुन्छ होइन इक्जामपछि यहाँ फेरि मोडलिङ क्षेत्रलाई निरन्तरता दिने पनि प्रयासमा हुनुहुन्छ होइन आफ्नो स्टडीलाई सँगसँगै लिएर हिँड्नको लागि चाहिँ मोडलिङ क्षेत्रले कति ठाउँमा ह्याम्पर पनि गरेर आउँछ र यो अहिले भर्खर यहाँले जुन उपाधि पाउनु भएको छ मिस्टर पश्चिमाञ्चलको यो उपाधि पाइसकेपछि मोडलिङ क्षेत्रमा नै अथवा कुनै भिजुअलहरूमा कुनै गीतहरूमा अफर आयो अहिले भर्खरै तत्कालको रूपमा भन्नुपर्दामा चाहिँ हल्का मात्रामा मसिममा कुरा आइरहेको थियो र मेरो यो पढाइको व्यस्तता र मैले चाहिँ सुरुमा स्टडीलाई चाहिँ फोकस गरेको भएर चाहिँ मैले त्यति उसमा चाहिँ ध्यान दिएन हल्का सानोतिनो अफरहरू आएको थियो यस्तो अफरहरू आउँछन् होइन त्यो अफरहरूलाई पनि नगुमाउनु किनभने पहिचान सानो सानो कुराबाट नै ठुलो कुरामा आउने हो पहिचानको लागि नै हामीले यो लडाइँ लडिरहेका छौँ होइन भनेपछि अब सागरजी जुन कलेजमा अध्ययनरत हुनुहुन्छ त्यो कलेजका साथीहरूले चाहिँ सागरजीलाई हिजोको दिनमा हेर्ने दृष्टिकोण र आजको दिनमा हेर्ने दृष्टिकोणमा के फरक पाउनुभयो अवश्य पनि म्याम यो जहाँसम्म हिजो मलाई सागर खत्री भन्ने चिन्ने हुने मेरो साथीहरू मलाई जति पनि मेरो यो म मेरो यो उपाधिमा मेरो साथीहरूको पनि निकै हात छ मेरो कलेजको साथीदेखि लिएर म सम्झिन चाहन्छु मेरो मिस्टर एन्ड मिस पश्चिमाञ्चलको साथीहरू उहाँहरू सबै मेरो लागि एकदम सपोर्टिभ हुनुहुन्थ्यो जस्तै कलेजको साथीहरूले पनि तिमीलाई के पर्छ कस्तो पर्छ कति बेला के हेल्प गर्नुपर्छ भनेर सोध्थे मेरो साथीहरू एकदम मैले नाम लिन चाहन्छु उहाँ कोशिश श्रेष्ठ निशान श्रेष्ठ सुबोध खनाल अनि सम्राट भण्डारी अमर जसवाल उनीहरू चाहिँ मेरो साथमा रहेर जति बेलामा पनि मलाई जस्तो अप्ठ्यारो पर्दा पनि उनीहरू चाहिँ मेरो साथमा हुन्थ्यो भने र मेरो पश्चिमाञ्चलको साथीहरू जस्तै मेरो सँगै मसँग उपाधि जितेकी
मिस प्रतिमा सुवेदीलाई मैले सम्झिन चाहन्छु, साथीहरू ऋतिक जेस, गोविन्द बिक, सुदीप सेन्चुरी, उहाँहरू हामीमा कस्तो थियो भने प्रतिस्पर्धी भन्दा पनि हामीमा एकदम साथी आत्मीयताको नाता चाहिँ बलियो थियो हामीमा। भनेपछि त्यो रिहर्सनभित्र पनि यहाँहरूले चाहिँ एउटा पारिवारिक क्रिएसन चाहिँ गराउनु भएको रहेछ होइन। अनि त्यो आफैमा एउटा क्रिएटिभिटीको कुरा पनि हो त्यो त्यहाँनिर होइन, कसैसँग नजिकिनु र कसैलाई आफ्नो बनाउनु भनेको क्षमता सबैमा हुँदैन, र जोसँग त्यो क्षमता हुन्छ त्यसको पहिचान कसैले गर्न पनि सक्दैन होइन। अनि भनेपछि अब सागरजी अहिले रूपन्देहीको बुटवल सहर स्थित योगीकुटीको कुनै एउटा कलेजमा चाहिँ अध्ययन गर्दै हुनुहुन्छ होइन, अनि त्यहाँबाट पनि धेरै सपोर्ट पाउनुभयो, सहयोग पाउनुभयो, साथीहरूको नाम पनि लिइसक्नुभयो यहाँले होइन। अब आरएन्स स्टाइलले जुन आरएन्सको एउटा टिम छ, एउटा बोर्ड कमिटी छ, यहाँ भर्खरै त्यो कमिटीको एउटा सहसचिव पनि हुनुभएको छ होइन, त्यो कमिटीले चाहिँ अब के गरिदियो भने चाहिँ आरएन्स चाहिँ अझै अगाडि बढ्न सक्छ, अथवा यो कमिटीका मेम्बरहरूलाई चाहिँ अझै हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउन सक्छौँ भने के गरिदियो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। हामी जति पनि अस्ति मात्रै कमिटी हाम्रो बसेको थियो र कार्यसमितिमा म सहसचिवको पद पाएको थिएँ, अनि त्यसमा चाहिँ म के भन्न चाहन्छु भने जति पनि हामी हात मिलेर टुगेदर वी क्यान, जस्तै मलाई पढ्दा कसैले साथ सहयोग गर्ने र अरू कसैलाई पढ्दा साथ सहयोग गर्ने भने हामीले सबै एकैसाथ हातमाला गरेर अघि बढ्यो भने अवश्य पनि हामीहरूले चाहिँ एउटा शिखर चुम्न सक्छौँ जस्तो हामीलाई लागेको छ। पक्कै पनि टुगेदर वी क्यान भनेपछि होइन, साथमा गऱ्यौँ भने हामी जे पनि गर्न सक्छौँ भन्ने अभियान चाहिँ यो मूलधारा चाहिँ अहिले विश्वव्यापी भइसकेको छ, र यो चाहिँ नेपालमा नेपालको पनि हरेक विधामा र सँगसँगै आरएन्स टिमलाई पनि लागु हुन्छ। सागरजीसँग एकदम मिठो गफ भयो होइन, गफ हुँदा हुँदै पनि हामी अलिक कार्यक्रमको अवधिको अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा जाँदा जाँदै अबको मोडलिङ क्षेत्रमा चाहिँ लाग्नको लागि चाहिँ नयाँ भाइ बहिनीहरूलाई चाहिँ उत्साहित गर्नको लागि चाहिँ केही छ भने भनिदिनुहोस् न। म विशेष धन्यवाद दिन चाहन्छु आज म यो मेरो कुराहरू यसरी हजुरहरू माझ यसरी प्रस्तुत गर्न पाइरहेको छु, र मैले सम्झिनु पर्ने नाम बुमराङ एजुकेसन मिस्टर एन्ड मिस पश्चिमाञ्चल गराइदिनु भयो, र हामीभित्र रहेको हाम्रो एउटा प्रतिभा हजुरहरू माझ प्रस्फुटन गर्न हामीहरूले पायौँ, र आगामी आउने नयाँ पिँढीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफू एउटा कुनै पनि क्षेत्रमा प्यासन र इन्ट्रेस्टका साथ आउनुहुन्छ भने त्यो फिल्डलाई चाहिँ आफ्नो 100% दिने गरी आउनुहोस्, अनि यो नराम्रो बाटो कुलत दुर लागु औषधतिर नफस्नुहोस्, केही नयाँ सिकहरू सिक्ने प्रयास गर्नुहोस्, र सधैँ पनि जुनै पनि क्षेत्रमा आफ्नो चाहिँ बेस्ट दिनुहोस्। अनुशासन, मेहनत र लगनशीलता यो मानिसमा महत्त्वपूर्ण कुरा हो, यो यी तीन कुराहरूलाई आफूले लिएर हिँड्यो भने सधैँभर एउटा सफल शिखरमा पुग्न सकिन्छ भन्ने मलाई लाग्दछ। धन्यवाद। आफ्नो व्यस्तताका बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, आज हामीले कुरा गऱ्यौँ मिस्टर एन्ड मिस पश्चिमाञ्चलका विजेता सागर खत्रीसँग। उहाँले प्यासन भयो भने चाहिँ हामी जे पनि गर्न सक्छौँ भन्ने अभियानलाई चाहिँ अगाडि लिएर हिँडिरहनु भएको छ। उहाँ अहिले बिबिएसको फोर्थ सेमेस्टरको इक्जाम दिने तयारीमा पनि हुनुहुन्छ, सँगसँगै मोडलिङ क्षेत्रलाई पनि अगाडि बढाइरहनु भएको छ। अब उहाँहरूको अब आरएन्स स्टाइलको कमिटीले एउटा नयाँ सिजन लिएर आउँदैछ, यो यहाँहरूको सहर बुटवलमा नेपाल सरोवरमूल सिजन 2 पक्कै पनि यसमा भाग लिनको लागि चाहिँ जो कोही भाइ बहिनीले पनि प्रतिस्पर्धामा भिड्न सक्नुहुनेछ, यसको फर्म भर्नको लागि चाहिँ म लगायत आरएस टिमका सम्पूर्ण कमिटीको साथीहरूसँग चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ, अथवा बुद्ध टेलिभिजनमा आएर मलाई भेटेर सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, यसैका साथ अर्को साथ हाम्रो भेटघाट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोस्, नमस्ते।